यसै क्लबका संस्थापक अध्यक्षलाई निरज श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि म आग्रह गर्न चाहन्छु। इलेक्ट फर्स्ट भिडिजी तथा वर्ष 2021-22 का लायन्स डिस्ट्रिक्ट काउन्सिल 325 B2 नेपाललाई नेतृत्व प्रदान गर्ने आदरणीय दाजु लायन एमजेएफ लायन रामप्रसाद भट्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि लायन्स डिस्ट्रिक्ट 325 B2 नेपालका डिस्ट्रिक्ट एडभाइजर एमजेएफ लायन दिपेन्द्र खटेवडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहणकै क्रममा लायन्स डिस्ट्रिक्ट 325 B2 नेपालका डिस्ट्रिक्ट एडभाइजर लायन योगेन्द्रनाथ अधिकारीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हामी यो वर्षको अन्तिम दिनमा रहेका छौँ। त्यसैगरी भोलिबाट आफ्नो कार्यभार सम्हाल्नु हुने एरिया चिफ एरिया 3 का एरिया चिफ लायन प्रभाकर पण्डितज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा एरिया को चिफ लायन भीष्म खनालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो वर्ष 2021 का रिजन चेयरपर्सन लायन दीपक भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी लियो डिस्ट्रिक्ट काउन्सिल 325 B2 नेपालका इलेक्ट भाइस डिस्ट्रिक्ट प्रेसिडेन्ट तथा एजुकेटिभ सेक्रेटरी लियो अनिश लामिछानेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा एरिया चिफ तथा वर्ष 2020-21 का जोइन्ट सेक्रेटरी लियो सौरन रिजालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो माझमा पत्रकारज्यूहरू पनि उपस्थित हुनुहुन्छ। सम्पूर्ण पत्रकारज्यूहरूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी उपस्थित सम्पूर्ण लायन्स मित्रहरूलाई यता स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रा माझमा समाजसेवी ज्ञानेन्द्र पाण्डेज्यूको गरिमामय उपस्थिति रहेको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको यस कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गरिदिन हुन यसै कार्यक्रमका सभापति तथा लायन्स क्लब अफ चितवन नेसनल पार्कका संस्थापक अध्यक्षलाई निरज श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसैगरी फेरि पनि अतिथि आसनको क्रमलाई म जोड्न चाहन्छु। लियो डिस्ट्रिक्ट काउन्सिल 325 B2 नेपालका एजुकेसन चिफ लियो नवराज सिलवालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नवराज धरेलज्यू, माफ गर्नुहोला। त्यसैगरी सामूहिक राष्ट्रिय गानमा सरिक भइदिन हुन सम्पूर्ण उपस्थित अग्रजहरूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। त्यसैगरी राष्ट्रिय झण्डाको अभिवादन गरिदिन हुन लायन केशव बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म राष्ट्रिय झण्डाको अभिवादन यहाँ वाचन गर्न गइरहेको छु। यहाँहरूले सबैले साथ दिनुहोला। हामी हाम्रो राष्ट्रिय झण्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौला अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झण्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद। जय लायनबाग। धन्यवाद लायन केशव बरालज्यू। त्यसैगरी विश्व शान्तिको लागि 1 मिनट मौन प्रार्थनामा सरिक भइदिन हुन उपस्थित सम्पूर्ण अग्रजहरूलाई हार्दिक अनुरोध गर्दछु। समय स्टार्ट। धन्यवाद। त्यसैगरी यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यू लगायत यहाँ उपस्थित सम्पूर्णलाई यस कार्यक्रममा स्वागत गरिदिन हुन, स्वागत मन्तव्य राखिदिन हुन यसै क्लबका प्रथम उपाध्यक्ष लायन निर्मल बोराज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद अमित भाइ। यसै कार्यक्रमको अध्यक्षता गरिरहनु भएका यसै क्लबको अध्यक्ष लायन श्रेष्ठज्यू, प्रमुख अतिथि इलेक्टेड फर्स्ट भिडिजी लायन रामप्रसाद भट्टज्यू, विशिष्ट अतिथिज्यूहरू, लायन साथीहरू, पत्रकार साथीहरू र विभिन्न सङ्घ संस्थामा प्रतिनिधिहरू, बिहानकालीन हार्दिक नमस्कारसहित अभिवादन गर्दछु। लायन्स क्लब अफ चितवन नेसनल पार्कको स्थापना कालमै विभिन्न किसिमका रचनात्मक तथा सामाजिक कार्यहरू गर्दै आइरहेको तपाईँहरूलाई अवगत नै छ। यसै क्रममा स्थापना कालको पहिलो वर्षमा नै हाम्रो क्लबले दीर्घकालीन कार्यक्रमको रूपमा सब वाहन पनि आजैबाट सञ्चालनमा हुने अवगत गराउन चाहन्छु। आज लायन्स डिस्ट्रिक्ट वर्षको अन्तिम दिनसम्म आइपुग्दा हाम्रो क्लबले लायन्स डिस्ट्रिक्टमा महत्त्वपूर्ण भूमिका खेलेको महसुस गरेको छु। आज यस कार्यक्रममा उपस्थित हुने प्रमुख अतिथि एमजिएफ लायन रामप्रसाद भट्टज्यू, विशिष्ट अतिथिज्यूहरू, लायन्स साथीहरू, पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। जय लायन सर। धन्यवाद प्रथम उपाध्यक्ष लायन निर्मल बोहराज्यू। त्यसैगरी हामी कार्यक्रम उद्घाटन सत्रमा प्रवेश गरेका छौँ। पानसमा दीप प्रज्वलित गरी यस कार्यक्रमलाई उद्घाटन गरिदिन हुन आज यस कार्यक्रमका प्रमुख अतिथि इलेक्ट बिडिजी एमजिएफ लायन रामप्रसाद भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु र साथै मञ्चमा रहनुभएका अतिथिज्यूहरूलाई सहयोग गरिदिन हुन पनि अनुरोध गर्न चाहन्छु।
र सम्पूर्ण उपस्थित अग्रजहरूलाई ताली बजाएर सहयोग गरिदिन पनि अनुरोध गर्न चाहन्छु। सबै खाइरहने जस्तो लाग्थ्यो त लाइटर निकाले भइहाल्यो नि बाबु मैले यो पनि त्यस्तै छ बन्द छ, दुइटै बन्द छ। धन्यवाद ज्ञापन गर्न चाहन्छु आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी सहयोग गर्ने सम्पूर्ण अतिथिज्यूहरूलाई। त्यसै गरी आज यस कार्यक्रमको हामी महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ र यस कार्यक्रमको बारेमा जानकारी गराइदिन हुन यसै क्लबका संस्थापक अध्यक्ष निरज श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। लायन्स क्लब अफ रत्नगर चितवन नेसनल पार्कका सचिव लायन अमित गुप्ताज्यू, विशेष गरी लायन्स क्लब अफ चितवन नेसनल पार्कको यो पहिलो वर्ष र पहिलो वर्षको अन्तिम दिन गएको जुलाई 1 तारिकको दिनबाट हामीले यो क्लबलाई सुरुवात प्रारम्भ गऱ्यौँ। हाम्रो सुखद अवसर पहिलो दिनको कार्यक्रममा जुलाई 1 मा पहिलो कार्यक्रम हामीले गरेका थियौँ, हाम्रो ओरिएन्टेसन र फ्यामिली ग्यादरिङ। त्यो कार्यक्रमको प्रमुख अतिथि आदरणीय श्रद्धेय रामप्रसाद भट्टराईजी भट्ट हुनुहुन्थ्यो भने आज अन्तिम कार्यक्रम, यो क्लबको अन्तिम कार्यक्रम पनि उहाँकै प्रमुख अतिथिमा हुँदैछ। यो हाम्रो सौभाग्य हो र हामी खुसी पनि छौँ। हिजो हामीले त्यो कार्यक्रम गरिरहँदाखेरि एज अ सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरको रूपमा हामीले पाएका थियौँ र अब हामीले भोलिको दिनबाट फर्स्ट डिस्ट्रिक्ट भाइस गभर्नरको रूपमा हामीले प्राप्त गर्दैछौँ। यो अवसरमा सबैभन्दा पहिला म उहाँलाई लायन्स क्लब अफ चितवन नेसनलको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। त्यसै गरी यस मञ्चमा रहनुहुने हाम्रो एरियालाई नेतृत्व गर्नको लागि भोलिको दिनबाट एरिया चिफको रूपमा आउनुहुने प्रभाकर दाई, त्यसै गरी हाम्रा आजसम्मका हाम्रा डिस्ट्रिक्ट एडभाइजरहरू, भोलिबाट फरक नेतृत्वमा आउनुहुने हाम्रा दुवैजना पूर्व चितवनका नेता दिपेन्द्रजी, योगेशजी लगायत सम्पूर्ण डिस्ट्रिक्टका पदाधिकारीहरू, त्यसै गरी लिउ डिस्ट्रिक्ट काउन्सिललाई नेतृत्व गर्न पूर्व चितवनबाट तेस्रो उम्मेदवारको रूपमा अहिले अनिश भाइ आउनुभएको छ। म पछि अमित भाइ र अहिले पूर्व चितवनबाट तेस्रो लिडरसिपमा जान सफल अनिश लामिछाने भाइलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। यो वर्ष हामीले धेरै कार्यक्रम भन्दा पनि धेरै गर्न नसके तापनि महासचिवज्यूले प्रतिवेदन तयार गरिरहँदाखेरि र बुलेटिन हामीले भोलि अब फाइनल हामीले न्युज लेटर निकाल्दैछौँ वर्षभरिको गतिविधि सहित हेर्दाखेरि सरसरी हेर्दाखेरि 27वटा कार्यक्रम भएको रहेछ र आज यो 27औं कार्यक्रम हामीले गर्दैछौँ। र सुरुवातमै मैले साथीहरूलाई भनेको थिएँ क्लब स्थापना गर्नलाई खालि सदस्य मात्रै रहिरहने र क्लब मात्रै रहिरहने हो भने अरू लायन्स क्लब छ र यो क्लब खोल्नुको कुनै अर्थ छैन। यसको फरक
पन हामीले दिन सक्छौँ भने मात्र हामीले यसलाई स्थापना गर्ने हो भनेर साथीहरूलाई अनुरोध गरेका थिएँ। यो वर्ष धेरै महत्त्वपूर्ण कार्यक्रमहरू गऱ्यौँ हामीले। लायन्स इन्टरनेसनलले हामीलाई ग्लोबल कज अन्तर्गतको डायबिटिज सेक्टरमा हामीले लगातार 4 दिनसम्म लगातार डायबिटिज क्याम्पहरू गऱ्यौँ। म प्रकाश सर हाम्रो एरिया चिफज्यूलाई चाहिँ म मञ्चमा हार्दिक आमन्त्रण गर्छु। अघि नै हामीले आसन गरिसकेका छौँ। त्यसै गरी यसै हामीले एउटा बिजनेस प्रोजेक्टको रूपमा यो सेवालाई पनि हामीले लायन्स साथीहरूलाई जोडिराख्नको लागि र एउटा लङ टर्म उसको रूपमा चाहिँ हामीले आबद्ध गराउनको लागि लायन्स टु लाइन भनेर एउटा कार्यक्रम हामीले सुरुवात गऱ्यौँ। र सँगसँगै अब हामी दीर्घकालीन रूपमा लामो समय विगत 4-5 वर्षदेखि मैले एउटा कन्सेप्ट बनाएको थिएँ। चितवन जिल्लाभरिमै सार्वजनिक शववाहन नरहेको अवस्थामा र त्यो माथि पनि विशेष गरी घरबाट कुनै व्यक्तिको मृत्यु हुन्छ भने उसलाई घरबाट देवघाटसम्म लैजानको लागि पनि गाडीहरू पाउनु छोड्यो। पहिला ट्र्याक्टरमा लगिन्थ्यो, त्यसपछि आफन्त कोही चिनेको छ भने पाइन्छ, होइन भने बहुत गाह्रो हुन्छ। त्यसमाथि अहिले झन् कोभिडले गर्दाखेरि झनै गाह्रो। अब लास लैजानु भनेपछि झन् अहिले त झन् गाह्रो भयो। त्यसले गर्दाखेरि हामी लगभग 4-5 वर्ष अगाडिदेखि म अन्य क्लबमा रहिरहँदाखेरि पनि त्यो प्रयासहरू गरिरहेँ, तर त्यो सम्भव भएन। र अहिले आएर हामीले फेरि पनि नयाँ गाडी हामीले ल्याउन सक्ने सम्भावना भएन। र एउटा यो सबवाहनको कुरामा र एम्बुलेन्सको कुरामा सरकारी प्रावधान पनि धेरै झन्झटिलो हुन्छ। सिडिओ कार्यालयले निर्णय गर्नु पर्ने, त्यसपछि आएर जनस्वास्थ्यले निर्णय गर्नु पर्ने, त्यसपछि आएर स्वास्थ्य विभागमा, स्वास्थ्य मन्त्रालयमा, स्वास्थ्य मन्त्रालय अर्थ मन्त्रालयमा, अर्थ मन्त्रालयबाट भन्सार विभागमा यो पुरै 1 वर्षको त घुम्नै लाग्ने हुन्छ। त्यसले गर्दाखेरि त्यतातिर हामी नगइकन साथीहरू केही साथीहरू जो विदेशमा रहनुहुने हाम्रो रत्नगर निवासी साथीहरूलाई मैले अनुरोध गरेँ। उहाँले सहर्ष यो काम गर्ने भने हामी सहयोग गर्छौँ भन्ने अनुसार खुला हृदयका साथ उहाँले वचनबद्धता व्यक्त गर्नुभयो र हामीले तत्कालको लागि भने पनि यो सेवा सुरु गर्नुपर्छ भनेर रिकन्डिसन गाडी हामीले लियौँ। र यसमा विशेष गरी यहाँलाई मैले सबै मूल्यहरूको बारेमा जानकारी गराउनु भन्दा पनि हामीले यसलाई मूल्याङ्कन इभ्यालुएसन गर्दाखेरि सम्बन्धित इन्जिनियरहरूले इभ्यालुएसन गर्दाखेरि यो गाडीको 6 लाख रुपियाँ मूल्य राखेको थियो। र त्यसमा टाटाको चाहिँ नि यहाँको स्थानीय अधिकृत विक्रेता सफल मोटर्सको हाम्रो गोपाल भट्टराई उहाँले चाहिँ नि यदि सबवाहनको लागि हो भने 1 लाख रुपियाँ मेरो कम्पनीको तर्फबाट म सहयोग गर्न तयार छु भनेर उहाँले 1 लाख रुपियाँ छुट गर्नुभयो। र त्यो सँगसँगै अरू 25,000 रुपियाँ चाहिँ यसलाई रिनोभेट गर्न रङ लाउनको लागि भनेर 1,25,000 उहाँले छोड्नु भएर 4,75,000 रुपियाँ हाम्रो क्लबको तर्फबाट परेको छ। जसमा विशेष गरी हामीलाई सहयोग प्राप्त ईश्वर श्रेष्ठ जुन रत्नगर 2 निवासी हुनुहुन्थ्यो, अहिले हाल मलेसियामा हुनुहुन्छ, उहाँले 55,555 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ भने अन्य धेरै साथीहरू हुनुहुन्छ। म सरस्वती यहाँको नाम लिन चाहन्छु। पशुपति श्रेष्ठ सिङ्गापुरबाट जो रत्नगर 1 निवासी हुनुहुन्छ, त्यसै गरी किरण श्रेष्ठ रत्नगर 2बाट हाल अहिले जर्मन हुनुहुन्छ, त्यसै गरी गणेश रायमाझी रत्नगर 2 निवासी हुनुहुन्छ, उहाँ अहिले क्यानाडामा हुनुहुन्छ। भीम गुरुङ रत्नगर मेरो क्लासमेट पनि हुनुहुन्छ, उहाँलाई मैले अनुरोध गरेँ, रत्नगर 10 निवासी अहिले दुबईमा हुनुहुन्छ। त्यसै गरी काठमाडौँको एउटा दिदी फाउन्डेसन भनेर विभिन्न सेक्टरमा काम गरिरहेको दिदी फाउन्डेसन भन्ने छ, दिदी फाउन्डेसन काठमाडौँबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। रत्नगर 1 निवासी यादव कुमार जो अहिले क्यानाडामा हुनुहुन्छ, उहाँले पनि हामीलाई सहयोग प्रदान गर्नुभएको छ भने लकडाउनकै अवधिमा रत्नगर 1 सौरा चोक निवासी आदरणीय दाजु राजु मालाकार उहाँको श्रीमती भाउजू सुमित्रा कुमारी मालीको क्यान्सरबाट स्वर्गवान हुनुभएको थियो। उहाँको देवर राधेश्याम मालाकार जो मेरो क्लासमेट हुनुहुन्छ, अहिले क्यानाडामा हुनुहुन्छ, उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ भाउजूको सम्झनामा भनेर। त्यसै गरी भैरवा स्थित मेट्रो रिङ बिजनेस ग्रुप जुन लायन्सकै साथीहरू हुनुहुन्छ, उहाँले आफ्नो बिजनेस ग्रुपबाट सहयोग गर्नुभएको छ। त्यसै गरी लियो क्लब अफ रत्नगरका पूर्व अध्यक्ष लियो सन्देश थापा रत्नगर 3 निवासी हुनुहुन्छ, हाल अमेरिका हुनुहुन्छ, उहाँबाट हामीलाई सहयोग प्राप्त भएको छ। सोसियल सपना भिलेज सोसियल इम्प्याक्ट सौरा त्यसबाट पनि हामीले सहयोग प्राप्त भएको छ भने रत्नगर 2 निवासी मदन भुजू अहिले भक्तपुरमा बस्नुहुन्छ, उहाँले पनि हामीले सहयोग गर्नुभएको छ। त्यसै गरी रत्नगर नगरपालिकामा कार्यरत रहेर रत्नगर 1 निवासी तोरणराज पौडेल हाल अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले पनि हामीले सहयोग प्रदान गर्नुभएको छ। रत्नगर 2मा बसोबास गर्ने लायन्स क्लब अफ रत्नगरका पूर्व अध्यक्ष लायन मनोज आचार्य हाल अमेरिकामा हुनुहुन्छ, उहाँले पनि हामीले सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी रत्नगर 2कै निवासी भाइ विकास श्रेष्ठ जो अहिले कतारमा हुनुहुन्छ, उहाँले हामीलाई सहयोग गर्नुभएको छ भने भर्खरै लियो डिस्ट्रिक्टमा निर्वाचित भाइ अनिश
लामिछानेको बुवा र आमाको नामबाट पनि हामीलाई यो सम्मानमा सहयोग प्राप्त भएको छ। सजित राज जोशी लियो क्लब अफ राइनो रत्नगरका संस्थापक अध्यक्ष सजित राज जोशी उहाँबाट पनि सहयोग प्राप्त भएको छ। त्यस्तै गरी लक्ष्मी सापकोटा रत्नगर नगरपालिकाको पूर्व कर्मचारी अहिले 2 नम्बर निवासी हुनुहुन्छ, अहिले इटालीमा हुनुहुन्छ, उहाँबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। त्यस्तै गरी राजीव रिमाल पर्सा करेनी जेसिसका पूर्व अध्यक्ष हाल अमेरिकामा हुनुहुन्छ, उहाँबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। प्रमोद कर्मचारी भाइ जो रत्नगर 2 निवासी हुनुहुन्थ्यो अहिले साउदीमा हुनुहुन्छ, उहाँबाट हामीलाई सहयोग प्राप्त भएको छ भने गौरव श्रेष्ठ रत्नगर 2 निवासी भाइ जो अहिले दुबईमा हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुभएको छ। त्यस्तै गरी हिरोज श्रेष्ठ रत्नगर 4 निवासी भाइ जो अहिले कतारमा हुनुहुन्छ, उहाँबाट हामीलाई सहयोग प्राप्त भएको छ। त्यस्तै गरी रामु अधिकारी रत्नगर 10 निवासी उहाँबाट सहयोग भएको छ भने पर्सा स्थित श्री चौधरी पोलिक्लिनिक प्राइभेट लिमिटेड का सञ्चालक हरि चौधरी लायन्स क्लब अफ चितवन इस्टका पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँबाट पनि हामीलाई सहयोग भएको छ। यसरी हामीलाई सहयोगहरू भइरहेको छ र यसबाट हामीले यो सभालाई अहिले जुन हिसाबले सञ्चालन गर्न आजको दिनबाट हामीले यसलाई सहयोगको रूपमा चाहिँ प्रारम्भ गर्दैछौँ। र अहिले चितवनमै हेर्ने हो भने सार्वजनिक सभान एउटा पनि छैन र यसमा अलिक फरक हामीले सोच के बनायौँ भने विशेष गरी निजी क्षेत्रबाट चलेको केही सभानहरू 1-2वटा सभानहरू छन्, तर यसमा र त्यसमा हामीले के भिन्नता गरेका छौँ भने यो हामीले घरबाटै तपाईँको अब सागर लैजानको लागि तयारी अवस्थामा राखेको बाँससहित उहाँलाई राखेको जुन अहिले चलिरहेको त्यो प्राइभेट सभानहरूमा मिल्दैन, त्यो चाहिँ खालि हस्पिटलबाट अथवा कहीँ दुर्घटना भयो भने त्यहाँबाट लासहरू उठाउनको लागि मात्रै प्रयोग हुन्छ भने यो चाहिँ घरबाटै उठाएर देवघाटसम्म लान मिल्ने, परिवारका केही सदस्य बस्न मिल्ने, बाँससहित राखेर लान मिल्ने भएको हुनाले त्यो हिसाबले चाहिँ विशेष गरी घरदेखि घाटसम्म भनेर त्यो सुविधालाई हामीले उपलब्ध गराएका छौँ र सकिन्छ यसलाई हामीले चितवनभरि नै सेवा दिने र बिस्तारै यसलाई चाहिँ अब अहिले यसको व्यवस्थापनको लागि सुरुवाती यसलाई खरिद गर्ने र यसलाई व्यवस्थापनको लागि भनेर मेरो संयोजकत्वमा मेरो प्रथम उपाध्यक्ष भोलिबडको अध्यक्ष, द्वितीय उपाध्यक्ष निर्मल बोहरा, द्वितीय उपाध्यक्ष भीष्म कुमार श्रेष्ठ, त्यस्तै गरी मेरो कोषाध्यक्ष ज्योति भट्ट र डाइरेक्टर हाम्रो यो क्लब सर्भिस डाइरेक्टर सबिन मानन्दरको 5 जनाको एउटा समिति बनेको थियो भने आजबाट यसको जिम्मेवारी लिएर यसलाई सञ्चालन गर्नको लागि सबिन मानन्दर, त्यस्तै गरी ज्योति भट्ट र राजकुमार कोइराला उहाँहरू 3 जनाको एउटा समिति बनाएको छ र त्यो समितिले यसलाई अगाडिको दिनहरूमा व्यवस्थापन गरेर लानेछ। र यसलाई अहिले मैले विशेष गरी मैले यहाँलाई अनुरोध पनि गरेँ, धेरै पत्रकार साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, हामीसित पैसा भएर भन्दा पनि तत्कालको लागि यसको यो समाजमा आवश्यकता भएको कारणले गर्दाखेरि किनभने हामीले छरछिमेकीमा भोगिरहेका छौँ होइन, कुनै कसैको मृत्यु भयो भने कसैलाई गएर फकाउनु पर्ने हुन्छ र पैसाको हिसाबले पनि मोनोपोली छ। हिजो मात्रै हामीले कति तय गरेर कति रुपियाँ लिने त यहाँबाट देवघाट गएको भनेर छलफल गरिरहँदाखेरि एकजनालाई सोध्यौँ हामीले तपाईँले कति लिने गर्नुभएको छ भन्दा 6000 लिन्छौँ हामीले भने बलेरोले यहाँबाट देवघाट लगेको 6000 लिन्छौँ भने, कसैले 5000 लिन्छौँ भन्ने कुराहरू गरे भने यसलाई हामीले न्यूनतम चाहिँ सकिन्छ भने 2200-2500सम्मको रेन्जमा एकदमै न्यूनतम, ताकि ड्राइभर खर्च र तेल खर्च र मेन्टेनेन्स र 2 वर्षसम्मको मेन्टेनेन्स टाटा कम्पनीले यस्तो जिम्मेवारी लिनुभएको छ, त्यो पनि एउटा हामीलाई सहयोग छ भने सामान्य खर्चको रूपमा यसलाई रिकभर हुने भन्ने हिसाबले मात्रै हामीले सामान्य शुल्क लिएर यसलाई सस्टेन पनि हुनु पर्यो र दीर्घकालीन रूपमा भोलि हाम्रो लाइन साथीहरू केही साथीहरू प्रयास गरिरहनु भएको छ, एनआरएनबाट पनि उहाँले छलफल चलाइराख्नु भएको छ। यो एउटा प्रारम्भिक सुरुवात हो रिकन्डिसनको लागि र नयाँ हामीले ल्याउने प्रयास पनि हाम्रो जारी रहनेछ। सकिन्छ भने निर्मलजीको पालोमा हामी फेरि नयाँ सवान या एम्बुलेन्स हामी त्यसको लागि व्यवस्थापन गरेर अगाडि बढाउने म यहाँलाई जानकारी गराउँदछु। यो सँगसँगै एउटा धेरै साथीहरू नन लाइन्स पनि हुनुहुन्छ, पत्रकार साथीहरू पनि हुनुहुन्छ, हामीले एउटा प्रयास यो वर्ष गरेका छौँ र लाइन्सको सिस्टम के हुन्छ भने नयाँ लाइन्स क्लबले कम्तीमा पनि 2 वर्ष पुरा गरेपछि मात्रै इन्टरनेसनल प्रोजेक्टहरू एप्लाई गर्न पाइन्छ। त्यो हिसाबले निर्मलजीको पालोबाट एउटा स्टडीको फेजमा हामीले मुटु र विशेष गरी मधुमेह यो सुगरको लागि डायबिटिज क्लिनिक सुरुवात गर्ने भनेर एउटा अध्ययन र एउटा प्रपोजल राइटिङको कामहरू सुरु भएर अबको अर्को नेक्स्ट इयर यो भिसा हाम्रो निर्मलजीको पालामा होइन 2021 होइन 21-22मा हाम्रो कोषाध्यक्ष ज्योति भट्टज्यूले हामीलाई
हाम्रो क्लबलाई केही जग्गा दिने उहाँले वचनबद्धता दिनुभएको छ र त्यसमा चाहिँ नि हामी डायबिटिज सेन्टर हार्ट एन्ड डायबिटिज सेन्टर चाहिँ नि हामी नेक्स्ट इयरमा चाहिँ प्रारम्भ गर्ने एउटा लङ टर्म प्रोजेक्टको रूपमा हामी पक्कै पनि अगाडि बढाउँदैछौँ। यिनै कुराहरू मैले जानकारी राखेँ र यहाँहरूको उपस्थितिमा लायन्स क्लब अफ चितवन नेसनल पार्कको अध्यक्षको हिसाबले हुन त इन्स्टलेसन बाँकी नै छ, तर यद्यपि आफ्नो कार्य अवधि आज जुन 30 तारिक आज अन्तिम दिन हो मेरो कार्यकालको, र अन्तिम दिनमा जाँदा जाँदै हामीले एउटा महत्त्वपूर्ण कार्यको प्रारम्भ गरेका छौँ। यसमा सहभागी भइदिनु भयो, विशेष गरी प्रमुख अतिथि जसले मेरो पहिलो कार्यक्रमको प्रमुख अतिथि गर्नुभएको थियो भने आज अन्तिम कार्यक्रम गरिराख्नु भएको छ। म हृदयदेखि लायन्स क्लब अफ चितवन नेसनल पार्कको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद आभार पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी मलाई हरदम साथ दिनुहुने हाम्रो रामप्रसाद भट्टराई हाम्रो क्लबको एक्सटेन्सन चेयरपर्सन पनि हुनुहुन्छ। त्यसै गरी प्रकाश चन्द्र भट्टराई जो एक्सटेन्सन चेयरपर्सन हुनुहुन्छ, एरिया चिफको रूपमा हुनुहुन्छ, उहाँले पनि जुन यो वर्ष रन गर्न हामीलाई सपोर्ट गर्नुभयो। 2 जना गाइडिङ लाइन्सहरू दिपेन्द्र खतिवडाजी, योगेन्द्रनाथ अधिकारीज्यू दुवैजना डिस्ट्रिक्ट एडभाइजर हुनुहुन्छ, उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस क्लबका गाइडिङ लाइन्स पनि हुनुहुन्छ। त्यसै गरी मेरा क्लबका सम्पूर्ण लाइन सदस्यहरू जस्तो यो वर्षलाई ऐतिहासिक वर्ष बनाउनको लागि मलाई साथ र सहयोग गर्नुभयो, यहाँहरूको पनि कृतज्ञता ज्ञापन गर्दछु। हाम्रा सम्पूर्ण पूर्व चितवनका लायन्सका अध्यक्षज्यूहरू, लियोका अध्यक्षज्यूहरू, लियोका पदाधिकारीज्यूहरू सम्पूर्णमा पनि आउनुभएको छैन, यद्यपि विविध कारणले होला, उहाँहरू सम्पूर्णलाई पनि म सम्झिन चाहन्छु। लायन्सभन्दा बाहिर रहे पनि लायन्सलाई नजिकसँग निहाल्नुहुने ज्ञानेन्द्र राई, जसले अहोरात्र रूपमा एउटा समाजको रूपान्तरणको लागि भनेर सरसफाइ अभियान लिएर हिँडिराख्नु भएको छ। म उहाँप्रति पनि लायन्सको तर्फबाट सम्मान व्यक्त गर्दछु र सम्पूर्णमा फेरि पनि एकचोटि हार्दिक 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 स्वागत सहित धन्यवाद व्यक्त गर्दछु। धन्यवाद। जय लायन्स। धन्यवाद लायन निरज श्रेष्ठज्यू। त्यसै गरी शुभकामना मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुन भोलिबाट उहाँको कार्यकाल सुरु हुन्छ। एरिया 3 का एरिया चिफ लाइन प्रभाकर पण्डितज्यूलाई पनि शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद क्लबका सचिव र कार्यक्रमका सञ्चालक लायनका। यो ऊर्जाशील क्लब लायन्स क्लब अफ चितवन नेसनल पार्कका अध्यक्ष निरज श्रेष्ठज्यू, हाम्रो एसोसिएसनका नेता फर्स्ट भिडीजी आदरणीय रामप्रसाद भट्ट एमजेज्यू, जसले आजको कार्यक्रमको प्रमुख अतिथिता स्वीकार गरेर यहाँ उपस्थित हुनुहुन्छ। मञ्चासीन डिस्ट्रिक्ट एडभाइजरज्यूहरू, उपस्थित सबै लाइन नन लाइन पत्रकारज्यूहरू सबैमा नमन गर्न चाहेँ। सुन्दा नै खुसी लाग्यो, 1 वर्षमा 26वटा कार्य सम्पन्न गर्यो यो क्लबले। यस्तै सक्रिय क्लब डिस्ट्रिक्टभरि हुने हो भने देशमा सरकार भएको अनुभूति कसैले गरोस् नगरोस्, लायन्स भएको अनुभूति दुनियाँले गर्नेछ। यो हामी अपेक्षा गर्दछौँ। तपाईँहरूको यो ऊर्जा यहाँका सबै क्लबहरूमा सिन्चित होस्, यही गति सधैँ रहिरहोस्। आगामी अध्यक्षज्यूको कार्यकाल अझ योभन्दा गतिशील होस्। हामीहरू सेवा गर्नको लागि क्यालेन्डर बनाएर उभिँदैनौँ। जहाँ जति बेला जे आवश्यक पर्छ हामी त्यो क्षेत्रमा उभिएका हुन्छौँ, त्यहाँ पुगेका हुन्छौँ। त्यही भएर सेवाको अर्को नाम नै, सेवाको पर्याय नै लायन्स क्लब हो भनेर जनताले, जनसमुदायले बुझेको छ। हामी हिजो कसरा पुग्यौँ, प्रकाश सर, हाम्रो फर्स्ट भिडी साहब र म पनि त्यसमा सहभागी हुने मौका पाएँ। त्यहाँ सार्वजनिक टोयलेटको उद्घाटन गर्यो चितवन ग्रिनले भने। आज सब वाहनको क्षेत्र फरक फरक हुन्, तर जहाँ जे आवश्यक छ हामी पुग्छौँ। हामी हाम्रो एरिया भनेर भौगोलिक सीमा रेखाभित्र पनि कैद रहँदैनौँ, यो समुदाय भनेर पनि रहँदैनौँ। जहाँ आवश्यक छ त्यहाँ पुग्छौँ। यसरी सेवाको लागि निरन्तर जुटिरहने हाम्रो यो समुदाय लाइन, तपाईँहरू जस्तै ऊर्जाशील व्यक्तित्वहरू हुनुहुन्छ र लाइनको शिर ठाडो भएको छ। लायन्स क्लबले, हाम्रो डिस्ट्रिक्टले गर्व गर्छ।
यो ऊर्जा यसरी नै कायम रहोस्। आदरणीय नेताहरू मञ्चमा हुनुहुन्छ, उहाँले धेरै कुरा राख्नुहुनेछ र आगामी कार्यकाल पनि यस्तै अझ ऊर्जाशील, अझ गतिवान होस्, म शुभकामना दिन चाहन्छु। र आज जुन शव वाहनको उद्घाटन हुँदैछ, यो अत्यन्त अति आवश्यक थियो। चितवनमा एउटा पनि छैन अरे सार्वजनिक शव वाहन। निरजजीले भन्नुभयो भने उत्कृष्ट काम गर्नुभएको छ। यसको लागि धेरै धेरै बधाई दिन चाहन्छु र कार्यक्रम सफलताको शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद ज्ञापन गर्न चाहन्छु एरिया 3 का एरिया चिफ लायन प्रभाकर पण्डितज्यूलाई। त्यसै गरी फेरि पनि म शुभकामना मन्तव्यलाई जोड्न गइरहेको छु। एरिया 3 का एरिया चिफ एमजिएफ लायन प्रकाश चन्द्र भट्टराईज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद अमित भाई। Presiding officer, chief guest, dignitaries on the dash of the dash, non-line मित्रहरू, पत्रकार साथीहरू सबैलाई नमस्कार। प्रोटोकल अघि नै स्थापित भइसकेको छ। टाढा राखौँ। यो बोल्न पर्ने बित्तिकै मलाई ज्वरो आउँछ, यो मेसिन पनि बिग्रिन्छ कि त्यही बेला हो। बोल्न धेरै नपरे नि हुन्छ जस्तो लाग्छ। शुभकामना राख्ने मौका दिनुभएको छ यहाँहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो चितवन नेसनल पार्क क्लबलाई निरजजीले राम्रोसँग हाकिरहनु भएको छ। यो गएको कोभिडको बेलामा पनि उहाँहरूले औषधि घर घरै लगिदिने एउटा सेवा सञ्चालन गर्नुभएको थियो। त्यो असाध्यै प्रशंसा गर्न लायक कार्य थियो। डिस्ट्रिक्टमा पनि यहाँको यो कदमको एकदमै उच्च सम्मान गरिएको छ। आदरणीय फर्स्ट भिडी साहब यही हुनुहुन्छ, उहाँले पनि विभिन्न कार्यक्रमहरूमा उद्घोष गर्नुभएको छ यो सराहनीय काम चितवन नेसनल पार्कले गरेको छ भनेर। त्यसै गरी यो सब वाहनको कुरा अघि पूर्व वक्ता अब भोलिदेखि पूर्ण रूपमा एरिया चिफ मेरो आदरणीय दाई उहाँले पनि राखिसक्नु भएको छ। निरजजीले उद्घोष गर्नुभएको छ। चितवनमा एउटा पनि रहेनछ जुन चिज उहाँहरूले सुरु गर्नुभयो, तपाईँहरूले सुरु गर्नुभयो चितवन नेसनल पार्कले। तपाईँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो क्लबको यति धेरै ऊर्जा भएको, यति धेरै सामाजिक कार्यमा गतिविधिहरू लिएर आउने, सामाजिक कार्यमा संलग्न हुने यति धेरै ऊर्जाशील क्लबको म आफू एक्सटेन्सन चेयरपर्सन होइन सर, गाइडिङ लाइन हुँदैन, एक्सटेन्सन चेयरपर्सन हुन पाएकोमा म आफूलाई गौरवान्वित पनि ठान्दछु कि म पनि यही क्लबको सदस्य हुँ, मेम्बर हुँ भन्न पाएको छु। यसमा पनि मलाई गर्व छ भन्ने कुरा म राख्न चाहन्छु। र अब तपाईँहरू जसले यो वर्ष कार्य गरिसक्नुभयो, आज अन्तिम दिन हो, भोलिबाट अर्को नयाँ समितिको कार्य सुरु हुँदैछ। नयाँ समितिले पनि यो वर्षभन्दा अझै धेरै सामाजिक कार्यहरू गरेर आफ्नो क्लबलाई योभन्दा पनि अगाडि लैजान सफल होस् भन्ने शुभकामना पनि म आज यहाँबाट दिन चाहन्छु। यति भन्दै अब अरू वक्ता आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, त्यसैले मैले यी कुराहरू यहीँ छुट्याएँ। तपाईँहरूको यो जुन उद्देश्यले यो सम्मान सुरु गर्न लागेको छ त्यो असाध्यै धेरै सफलता मिलोस्, सबैको घर घरमा पुगोस्, त्यसमा हामी पनि यहाँहरू सँगै छौँ भन्ने कुराको प्रतिबद्धता जनाउँदै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय लाइनबाद। धन्यवाद ज्ञापन गर्दछु एमजिएफ लायन प्रकाश चन्द्र भट्टराईज्यूलाई। फेरि पनि शुभकामना मन्तव्यको क्रमलाई म जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुन लियो डिस्ट्रिक्ट काउन्सिल 325 बिटु लायन डिस्ट्रिक्ट काउन्सिल 325 बिटु नेपालका डिस्ट्रिक्ट एडभाइजर लायन योगेन्द्रनाथ अधिकारीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सम्बोधनलाई यसोचित राखेँ मैले। साँच्चीकै एक दिन निरजजीले देख्नु भएको सपना आज पुरा गर्नुभएको छ। विभिन्न कालखण्डमा विभिन्न सहयोग पछ्याउँदै आज नेसनल पार्कले, चितवन नेसनल पार्कले यो सब वाहन भित्राउन सफल भएको छ। म चितवन नेसनल पार्क, लायन्स क्लब चितवन नेसनल पार्क र यसका इन्टायर टिमलाई म शुभकामना दिन चाहन्छु। साँच्चीकै एउटा सब वाहनको आवश्यकता थियो यो चितवनमा र त्यो पुरा भएको छ। म यसको लागि चाहिँ चितवन नेसनल पार्कको लागि धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। र जाँदा जाँदै आज अन्तिम दिन, उहाँको कार्यकालको अन्तिम दिन, यो विशेष कार्यक्रम गरेर चाहिँ विदाय हुनुहुन्छ र म यो अवसरमा म भोलिका दिनदेखि चाहिँ नेतृत्व सम्हाल्दै गर्नुभएका लायन्सका विभिन्न पोर्टफोलियो रहनुभएका सम्पूर्णलाई बधाई दिँदै म फेरि पनि यहाँको चाहिँ यो शुभ कार्यको
जुन यो कार्य गर्नुभयो यसको लागि चाहिँ शुभकामना दिँदै बिदा हुन्छ। हस्, धन्यवाद। जय लाइन। धन्यवाद ज्ञापन गर्न चाहन्छु लायन योगेन्द्रनाथ अधिकारीज्यूलाई। त्यसै गरी फेरि पनि म शुभकामना मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। लायन डिस्ट्रिक्ट काउन्सिल 325 बिटु नेपालका डिस्ट्रिक्ट एडभाइजर एमजिएफ लायन दिपेन्द्र खतिवडाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद अमित भाइ। आजको यस कार्यक्रमका सभापति तथा लायन्स क्लब चितवन नेसनल पार्कका अध्यक्ष लायन निरज श्रेष्ठज्यू, आजका प्रमुख व्यक्तित्व प्रमुख अतिथि फर्स्ट भिडिजी इलेक्ट एमजिएफ लायन रामप्रसाद भट्टज्यू, क्याबिनेटमा रहनुभएका सम्पूर्ण साथीहरू, लायन्स मित्रहरू, पत्रकार साथीहरू, लायन्स क्लब चितवन नेसनल पार्क आफ्नो स्थापना भएको पहिलो वर्षमै धेरै राम्रा कामहरू गरेर एउटा राम्रो छाप छोड्नलाई सफल भइसकेको छ। आफ्नो स्थापना कालको प्रथम दिनदेखि आज अन्तिम दिनसम्म विभिन्न कार्यक्रमहरू, महत्त्वपूर्ण कार्यक्रमहरू गर्दै आइरहेको छ। यो सब वाहन एउटा भनौँ न, अब लास लानको लागि, सब लानको लागि कसैले पनि गाडीहरू दिनलाई नमान्ने त्यो अवस्थामा सब देवघाटसम्म लानको लागि धेरै कठिनाइ भइरहेको खण्डमा अवस्थामा निरजजी जसले यो विगतका वर्षदेखि यो एउटा सब वाहन हामी चितवनमा एउटा सबै मिलेर एउटा ल्याउनुपर्छ भन्ने उहाँले सपना देख्दै हुनुहुन्छ। विभिन्न अवरोधका बावजुद पनि आज यो सब वाहन ल्याउनलाई सफल हुनुभएको छ। म निरजजी लगायत चितवन नेसनल पार्क टिमलाई म धन्यवाद दिन चाहन्छु। र यसले यो कोभिड-19 यो कालखण्डमा पनि घर घरमा औषधि पुर्याएर सेवा गर्दै आएको रहेछ। लायन्सले यो हाम्रो एरियाले अहिले एरियाभरि नै एउटा डिस्ट्रिक्टभरि नै एउटा पहिचान बनाउन सफल भइरहेको छ। विभिन्न यहाँले देखिरहनु भएको थियो, चाहे यो कोरोना हस्पिटलमा दिने सामग्री होस् अथवा यहाँ गुन्जमान हस्पिटलसम्म होस् अथवा एम्बुलेन्स चालकलाई दिने पिपी सेटदेखि हरेक कुरामा जो एउटा सफल व्यक्तित्व भिडी साहबको नेतृत्वमा एउटा गति लिन सकेको छ। उहाँले यसलाई एरियामा मात्र सीमित नराखेर जुन डिस्ट्रिक्टसम्म नै यसलाई एउटा एरियाको नाम नदिकन 325 B2 अथवा लायन्सको नाम दिएर जुन उहाँले एउटा लिडरसिप नेतृत्व प्रदान गर्नुभयो, त्यस कारण त्यसको लागि लायन्सलाई उच्च बनाउनु भयो। त्यसको लागि उहाँप्रति हामी आभार प्रकट गर्दछौँ। उहाँको नेतृत्वमा पक्कै पनि अब भिडिजी फर्स्ट यसपालि भएर अर्को वर्ष उहाँले नेतृत्व लिँदाखेरि लायन्सले एउटा उचाइ पाउनेछ, उहाँ थप काम गर्नेछ भन्ने हामी अपेक्षा गर्न सक्छौँ। र यस अवस्थामा जुन अब आजको यस उत्कृष्ट कार्यहरू गरेर निरजजीको टिमलाई म बधाई दिन चाहन्छु। र निर्मल भाइ जो भोलिबाट आफ्नो कार्यकाल सुरु गर्न गइरहनु भएको छ, उहाँको टिमलाई म अग्रिम शुभकामना दिन चाहन्छु। पक्कै पनि एउटा यो चितवन नेसनल पार्कको गरिमालाई उहाँले कम गर्न दिनु हुने छैन र यसलाई एउटा थप उचाइमा पुर्याउनु हुनेछ भन्ने अपेक्षा लिँदै भोलिबाट कार्यभार सम्हाल्ने आदरणीय दाजु प्रभाकर दाई लगायत सम्पूर्ण क्याबिनेटका साथी सम्पूर्णलाई म अग्रिम शुभकामना दिँदै म यहाँबाट यस क्लबको उज्जवल भविष्य कामना गरेर म यहाँबाट बिदाई चाहन्छु। धन्यवाद। जय लायनवाद। धन्यवाद ज्ञापन गर्न चाहन्छु डिस्ट्रिक्ट एडभाइजर एमजिएफ लायन दिपेन्द्र खतिवडाज्यूलाई। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र महत्त्वपूर्ण क्षणमा पनि प्रवेश गरेका छौँ। हामीले आज सञ्चालनमा लिएर आउन लागेको सब वाहनको चाबी हस्तान्तरण गरिदिन हुन यसै कार्यक्रमका प्रमुख अतिथि इलेक्ट फर्स्ट भिडिजी एमजिएफ लायन रामप्रसाद भट्टज्यूलाई यस क्लबका प्रथम उपाध्यक्षलाई चाबी हस्तान्तरण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। चालक प्रेम बहादुर छापा मगरजी। फेरि पनि म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु प्रमुख अतिथिज्यू तथा उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई। यस कार्यक्रममा प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन
लायन्स डिस्ट्रिक्ट काउन्सिल 325 बिटु नेपालका इलेक्ट फर्स्ट डिस्ट्रिक्ट भाइस गभर्नर एमजिएफ लायन रामप्रसाद भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू अमित सर, धन्यवाद। डिस्ट्रिक्ट काउन्सिल लियो भएपछि लिएको पानी गइहाल्छ। श्रद्धेय आजको यो महत्त्वपूर्ण कार्यक्रम सबबान सेवा प्रारम्भ कार्यक्रमका सभापति, चितवन नेसनल पार्क लायन्स क्लबका संस्थापक अध्यक्ष निरज श्रेष्ठ, हाम्रो यो कार्यक्रमको गरिमा बढाउन पाल्नु हुने डिस्ट्रिक्ट क्याबिनेटका पदाधिकारी, आदरणीय डिस्ट्रिक्ट एडभाइजर दिपेन्द्र खतिवडाज्यू, त्यसै गरी डिस्ट्रिक्ट एडभाइजर योगेन्द्रनाथ अधिकारीज्यू, चिफ एरिया कोअर्डिनेटर प्रकाश चन्द्र भट्टराईज्यू, चिफ एरिया कोअर्डिनेटर वर्ष 2020-21 का प्रभाकर पण्डितज्यू, उपस्थित सम्पूर्ण डिस्ट्रिक्ट क्याबिनेटका पदाधिकारी मित्रहरू, लायन्स क्लबका अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय महानुभावहरू, लायन्स साथीहरू, पत्रकार मित्रहरू, सबैलाई हार्दिक अभिवादन छ, नमस्कार। पूर्वोक्त साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ। चितवन नेसनल पार्क लायन्स क्लबको स्थापनामै यसले एउटा सपना बोकेर स्थापना भएको थियो र यो डिस्ट्रिक्टमा एउटा लेभलमा आफ्नो नेतृत्व प्रदान गरिसक्नुभएका व्यक्तित्व निरज श्रेष्ठजी हुनुहुन्छ। उहाँको नेतृत्वमा यो नेसनल पार्क चितवन नेसनल पार्क लायन्स क्लब गठन भएको छ र यसले आफ्नो प्रारम्भ कालमै हामी सेवा कार्य गर्छौँ। लायन्सहरू जहाँ आवश्यकता त्यहाँ लायन्स भनेर हामी पुग्ने गर्छौँ। हामीले बिरामी हुँदाखेरि बिरामीलाई उपचार गर्नको निमित्त हामी एम्बुलेन्स सेवा पनि प्रदान गरेका छौँ। जति एम्बुलेन्स सेवाको खाँचो बिरामीहरूलाई पर्छ त्यतिकै खाँचो जब हामी कुनै पनि कारणले मृत्युवरण गर्न पुग्छौँ, समुदायलाई त्यो खालको सङ्कट पर्छ, त्यो परिवारको सदस्यहरूलाई त्यति नै मुस्किल हुन्छ उहाँको शवलाई हामीले गन्तव्यसम्म पुर्याउनको निमित्त। यसमा धेरै सङ्घ संस्थाहरूले त्यति धेरै चासो देखाएको देखिँदैन। यदि देखिएको भए धेरै सङ्घ संस्थाका एम्बुलेन्स छन्, तर सबबान चितवन जिल्लामा सायद छैन होला। र यो ठुलो सङ्कल्प सोचेर यो नेसनल पार्क चितवन नेसनल पार्क लायन्स क्लबले जुन सबबानको आजबाट शुभारम्भ कार्यक्रमको घोषणा गरेको छ, म बधाई तथा शुभकामना दिन चाहन्छु। लायन्सले यसको प्रारम्भ गरेको छ। हामी देशभरि यो जसरी हामी एम्बुलेन्स सेवाहरू सञ्चालन गरिराखेका छौँ त्यसरी नै यो सबबानको सेवा पनि सञ्चालन गर्ने अभियानको थालनी गर्नेछौँ। म यहाँलाई निवेदन गर्न चाहन्छु। वास्तवमा यो पीडा जति त्यो परिवारको सदस्यलाई त्यो पीडा हुन्छ त्यो हामी महसुस गर्न सक्छौँ र यो अति आवश्यक कुरा हो भन्ने लाग्छ। मैले कति एक्सपिरियन्स सेयर भोगेको छु, म यहाँलाई सेयर गर्न चाहन्छु। गाडीले लान नमानेर बसमा एउटा सिङ्गै बस रिजर्भ गरेर सब पठाउनु परेको अवस्था छ। किनभने अब प्राय गरेर सब बोक्ने भन्ने कुरा गाडीहरूले पनि मान्नुहुन्न, त्यो विभिन्न किसिमले मान्नुहुन्न। यहाँ के अब धार्मिक उहाँहरूको आफ्नो के हुन्छ होइन, त्यस कारणले पनि त्यो समस्याको चाहिँ निकै महसुस हामीले गरिराखेका छौँ। र आज यो ठुलो कार्यक्रम भएको छ, मलाई एकदम ऊर्जा मिलेको छ र म एउटा लायन्सको तपाईँहरूको एउटा नासोको रूपमा यहाँ तपाईँहरू समक्ष छु। हामी आगामी दिनमा यो सबबान सञ्चालन गर्ने कार्यक्रमहरू अगाडि बढाउने म यहाँलाई अनुरोध गर्न चाहन्छु। नेसनल पार्क चितवन नेसनल पार्कले आफ्नो स्थापना वर्षको 1 वर्ष पुरा गरेको छ। 1 वर्षमा विभिन्न किसिमका समाजसेवाका गतिविधिहरू गरेको छ। हामी भन्न सक्छौँ नेसनल पार्क कहाँ कुन ठाउँमा पुगेको छैन। म धन्यवाद दिन चाहन्छु तपाईँ सम्पूर्ण टिमलाई। नेतृत्व भने के हो भने साथीहरू, हामी लायन्समा आई भन्दैनौँ, आईलाई हामी इग्नोर गर्छौँ, हामी वी भन्छौँ। र लायन भनेकै समूह हो। लायनले समूहमा शिकार गर्छ, एक्लै शिकार गर्दैन। एक्लै मैले गरे हो भनेर कसैले भन्यो भने
त्यो होइन, हामी पत्याउँदैनौँ। समूहले गरे हो। चितवन नेसनल पार्कका सम्पूर्ण साथीहरूको ऊर्जा बलले आज यो कार्यक्रम सम्पन्न भएको छ। म धन्यवाद दिन चाहन्छु। यहाँहरूले यो मात्रै होइन, यो त एउटा यहाँको यो वर्षको सिग्नेचर प्रोजेक्ट थियो, सम्पन्न गर्नुभयो। यहाँले डायबिटिज स्क्रिन क्याम्प राख्नुभयो, हार्ट स्क्रिनिङ क्याम्प राख्नुभयो। अहिले कोभिड-19 मा यति ठुलो चरम चपेटामा विश्व परिरहेको बेलामा नेपाल पनि अछुतो हुन सकेन। तपाईहरूले घरबाट बाहिर निस्कनु भएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सुगर प्रेसरका बिरामीहरू एउटा सिटामोल किन्न बाहिर आउन नहुने अवस्था सरकारको एउटा चाहिँ ठुलो उर्दी थियो, स्टे होम भन्ने। त्यसलाई मध्यनजर गरेर यहाँहरू घर-घरमा औषधि बाँड्न पुग्नुभयो। घर-घरमा यहाँले ब्लड कलेक्सन गरेर ब्लड ब्याङ्कमा ब्लडहरू उपलब्ध गराउनु भयो। त्यति मात्रै गर्नु भएन। यहाँहरूले यो कोभिड-19 बाट हामी त्यसको रोकथाम र नियन्त्रणका निमित्त हात धुने बुथदेखि लिएर खानेपानीका ट्याङ्कीहरू, खानेपानीका बुथहरूसम्म राख्न पुग्नुभयो। विभिन्न किसिमले यो पूर्व क्षेत्रमा यहाँका समुदायहरूलाई जस्तो जस्तो खालको आवश्यकताको यहाँलाई महसुस हुन्छ, त्यहाँ त यहाँहरूसँग आवश्यकताको पहिचान गरेर कोही मान्छे सहयोगपछि यहाँहरूको आँगनमा आइपुग्नुहुन्छ। त्यो बेला यहाँहरू त्यसै खालको सेवाको निमित्त तयार हुनुभयो। म धन्यवाद दिन चाहन्छु यहाँलाई। यो वर्ष जुन हिसाबले सम्पन्न भएको छ, आगामी वर्षहरू निर्मल बोराजीको नेतृत्वमा नेक्स्ट इयरको कार्य समिति बन्दैछ। म बधाई र शुभकामना दिन चाहन्छु निरलजी र उहाँको टिमलाई। उहाँले गरेका महत्त्वपूर्ण कार्यको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु तपाईँहरूको टिम वर्कको लागि। र निर्मलजी र उहाँको टिमले वर्ष 2020-21 मा आफ्नो नेतृत्व सम्हाल्दैछ। यसरी नै अहिले भएको कार्यहरूलाई एउटा इँटा थप गर्ने गरी यहाँहरूको कार्य अगाडि बढ्ने म विश्वास र आशा गर्छु। म यहाँहरूको नासोको रूपमा सँगै छु र म यहाँहरूको क्लबले गरेका हरेक गतिविधिहरूमा नजिकबाट निहालिराखेको छु। यद्यपि म यहाँहरू समक्ष कति प्रोग्रामहरूमा आउन सकिराखेको छैन, विभिन्न हिसाबले विभिन्न किसिमले कार्यव्यस्तताको कारणले गर्दा। तर यहाँहरूले गरेको कार्यहरूमा मेरो उपस्थिति होस् नहोस्, तर लायन्सको लोगो भएपछि मलाई पुग्छ। तपाईँहरूले एउटा लायन्स भएर गर्नुभएको कार्यहरू मैले देख्न पाउँदा, समाजले त्यो कुराको अनुभूति गर्न पाएको, मैले महसुस गर्न पाउँदा मेरा साथीहरूको कामप्रति मैले पाएको ऊर्जाको मैले मुक्त कण्ठले प्रशंसा गर्छु र तपाईँहरूलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो एरिया अब हुने नेक्स्ट इयरको लिडरसिपमा हाम्रो एरियाबाट नेतृत्व हामी सम्हाल्दैछौँ, हामी सम्हाल्दैछौँ। र हामीले गर्ने हरेक गतिविधिहरू अरू क्षेत्रका देशभरिका लायन्सहरूले हेर्ने गर्दछन्। त्यसकारणले पनि हामीले गर्ने कार्यहरूले अरू साथीहरूलाई पनि उत्प्रेरणा मिल्ने टाइपको कार्यहरू गर्नुपर्ने अवस्था छ। त्यही अनुसार यो क्लब लाग्ने कुरामा म आशा र विश्वास गर्छु। र म सबै साथीहरूलाई आजको यो पुनित कार्यको लागि बधाई तथा शुभकामना दिन चाहन्छु। अहिले भर्खरै क्याबिनेटमा यो इभेन्ट म्यानेजमेन्ट कमिटीको महत्त्वपूर्ण पदमा डिस्ट्रिक्ट क्याबिनेटमा हाम्रो चाहिँ निरजजीलाई डिस्ट्रिक्ट गभर्नरज्यूले असाइन गर्नुभएको छ, मनोनित गर्नुभएको छ। उहाँलाई म हार्दिक शुभकामना पनि दिन चाहन्छु। यो चाहिँ सबै मान्छेसँग यो खालको अनुभव हुँदैन। कति कार्यक्रम गर्दाखेरि प्रक्रिया नमिलाएर, प्रक्रिया नपुर्याएर, ढङ्ग नभएर पनि कति कार्यक्रमहरू खल्लो हुने गर्दछन्। त्यसकारणले त्यसको मोनिटरिङ गर्नको निमित्त उहाँलाई महत्त्वपूर्ण पदीय जिम्मेवारी प्रदान गर्नुभएको छ। म गभर्नरज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र निरजजीलाई हार्दिक शुभकामना दिन चाहन्छु। यहाँहरूकै साथमा म छु। म यहाँहरूको क्लबको एउटा एक्सटेन्सन चेयरपर्सन पनि भएको नाताले यहाँहरूको क्लबले गर्ने हरेक गतिविधिमा मेरो साथ र सहयोग छ, म सँगै छु भन्ने कुराको आभास यहाँहरूले गरिदिनु होला भन्ने आशा र विश्वास व्यक्त गर्न चाहन्छु। र म निरजजीलाई अन्तर्राष्ट्रिय प्रेसिडेन्टको सर्टिफिकेटले यो पुनित कार्य सम्पन्न गर्नुभएको, आज कार्यकालको समापन भएको दिन, उहाँको कार्यकालको समापन भएको दिन, यो नेसनल पार्क चितवनको संस्थापक अध्यक्षको कार्यकाल आफ्नो यस वर्षको कार्यकाल समाप्त भएको दिन र आगामी कार्यकाल उहाँको डिस्ट्रिक्ट क्याबिनेटमा रहेर यो क्लबको पूर्व अध्यक्ष संस्थापक अध्यक्षको रूपमा रहेर आजभन्दा 4 गुणा बढी हुने गरी सम्पूर्ण अध्यक्ष अब आउने अध्यक्षहरूलाई एउटा दरिलो खम्बाको रूपमा मेरो पछाडि ठुलो चाहिँ एउटा चाहिँ खम्बाको रूपमा मेरो चार्टर प्रेसिडेन्ट हुनुहुन्छ भन्ने आशा र विश्वास तपाईँहरूलाई सधैँ पलाइरहोस्। त्यो भावनाले तपाईँले गर्ने कार्यहरूले एउटा गति प्रदान गरोस् भन्ने शुभकामना व्यक्त गर्दै म इन्टरनेसनल प्रेसिडेन्टको सर्टिफिकेटले उहाँलाई सम्मान गर्दै यहाँहरू बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय लाइनमा।
धन्यवाद व्यक्त गर्न चाहन्छु इलेक्ट फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर एमजिएफ रामप्रसाद भट्टज्यूलाई। त्यसै गरी हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। धन्यवाद मन्तव्यसहित कार्यक्रम समापनको लागि धन्यवाद मन्तव्य राखिदिन हुन यसै क्लबका द्वितीय उपाध्यक्ष लायन विश्व श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद लायन्स मित्र अमित। यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, पत्रकार मित्र, लायन्सका मित्रहरू, लियोका भाइहरू र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा यस गरिमामय कार्यक्रममा उपस्थित गरिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दछु। साथै वाहनमा सहयोग गर्नुहुने महानुभावहरूलाई हाम्रो यस क्लबको चार्टर नाइटमा सम्पूर्ण सहयोगीहरूलाई सम्मान गर्ने कुरा पनि यसै कार्यक्रमबाट जानकारी गराउँदछौँ। धन्यवाद। धन्यवाद ज्ञापन गर्न चाहन्छु यसै क्लबका द्वितीय उपाध्यक्ष लायन विष्णु श्रेष्ठज्यूलाई। त्यसै गरी म लायन अमित कुमार गुप्ता यस कार्यक्रमको कार्यक्रम सञ्चालक बिदा हुनुभन्दा अगाडि यस कार्यक्रमको औपचारिक रूपमा अन्त्य गरिदिन हुन हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। जय लायन्सवाद। धन्यवाद। सौभाग्यवश हाम्रो किनकि अझै पनि नामहरू गर्न बाँकी छ, त्यस कारणले आज हामीले गरेको अगस्तमा अब 1 महिनापछि हाम्रो चार्टर डे हुन्छ। त्यो दिनमा हामीले विशेष कार्यक्रम राखेर उहाँलाई सम्मान पनि गर्ने यहाँलाई जानकारी गराउँदै विशेष गरी यो आजको हाम्रो सम्मान सेवा प्रारम्भ कार्यक्रम जुन छ यसका प्रमुख अतिथि अतिथिज्यूहरू, सम्पूर्ण लायन्स मित्रहरू, यो भाइहरू, आदरणीय सदस्यजना, सम्पूर्ण पत्रकार मित्रहरू, सञ्चारकर्मीहरूलाई सम्पूर्ण हार्दिक धन्यवाद गर्दै यो कार्यक्रम औपचारिक रूपमा यही समापन गर्नुपर्छ। बाबुले उद्घाटन गर्ने अरे नि त जोगाडसम्म जानलाई लानेको लागि निरजी हजुर सर म यसो ब्रिफिङ गर्नु न यसको देखाइदिनु। रङै सुधा ठिक छ। यो